कमिसनको खेल राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजनाको क्षमता घटाउने प्रयास भएको छ। जल माफियाहरूको योजना अनुसार प्रधानमन्त्री कार्यालयले 1200 मेगावटको आयोजनालाई 800 मेगावटमा खुम्चाउन छलफल थालेको छ। क्षमता घटाएर चिनिया कम्पनी चाइना गेजुवा ग्रुप कम्पनी सिजिजिसीलाई आयोजना सुम्पिने प्रधानमन्त्री केपी ओलीको योजना छ। यसका लागि कम्पनीका नेपाल एजेन्ट दीपक भट्ट र सुशील भट्ट राजनीतिक लबिङमा छन्। भट्ट दाजुभाइ ठुला ठेक्कामा विदेशी कम्पनीको एजेन्टका रूपमा काम गर्छन्। स्रोतका अनुसार ओलीको इच्छा अनुसार प्रधानमन्त्रीले कार्यालयले आयोजनाको क्षमता घटाउने प्रस्ताव नै तयार गरिसकेको छ। यस विषयमा 2-3 चरणमा छलफल समेत भइसकेको छ। यसमा अरबौँ कमिसनको खेल रहेको जानकारहरू बताउँछन्, तर औपचारिक रूपमा भनी खुल्न मान्दैनन्। झन्डै 3 अर्बको योजनालाई क्षमता घटाएर 2 खर्बमै हात पार्ने र निर्माण सुरु गरेपछि विभिन्न बहाना झिकेर भेरिएसन गरी निर्माण लागत दोब्बर बनाउन अकुत लाभ लिने चलाखीपूर्ण उद्देश्य चिनिया कम्पनीले राखेको छ। स्रोत भन्छ, देशका केही शीर्ष नेता र शक्तिशाली व्यक्ति कमिसन नलिने भन्दा पनि कसरी आफ्नो भागमा धेरै कमिसन पार्ने भन्ने प्रतिस्पर्धामा छन्। प्रधानमन्त्री कार्यालयको प्रस्ताव अर्थ र ऊर्जा मन्त्रालय बीच पनि छलफल चलिरहेको छ। ऊर्जा मन्त्रालयले 5 वैशाखमै बाँकी रहेको मुआवजा घोषणा गर्ने तयारी गरेको थियो। स्रोतका अनुसार ऊर्जा मन्त्री वर्षमान पुनले त्यसको जानकारी प्रधानमन्त्री ओलीलाई गराएका थिए, तर ओलीले अहिले नै नगर्नुहोस्, आयोजनालाई 800 मेगावाटको बनाउनुपर्छ भनेर रोके। दीपक भट्टको प्रधानमन्त्री केपी ओली, नेकपाका अध्यक्ष प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देवा, पूर्व प्रधानमन्त्री माधव नेपाल र नेकपा नेता वामदेव गौतमसँग सुमधुर सम्बन्ध छ। राजनीतिक वंशकै आधारमा उनले दाजु सुशीललाई राष्ट्रिय योजना आयोगको सदस्य नियुक्ति गरेका छन्। प्रधानमन्त्री ओलीको प्रस्तावमा सुशील आयोगको सदस्य बनाइएका हुन्। क्षमता घटाउँदा राज्यको अरबौँ रकम खेर जानुका साथै आयोजनाको केही वर्ष पनि धकिलिनेछ। 1200 मेगावटको डिपिआर बनाउनेमै राज्यको 1 अर्बभन्दा बढी रकम खर्च भइसकेको छ। नयाँ डिपिआर नमै 2 वर्षभन्दा बढी समय खेर जान्छ। ऊर्जाविद तथा बुढी गण्डकी विकास समितिका तत्कालीन अध्यक्ष डाक्टर लक्ष्मी प्रसाद देवकोटाका अनुसार आयोजना 1 वर्ष ढिला हुँदा झन्डै 65 अर्ब घाटा हुन्छ। आयोजना 1 वर्ष नभन्दा 65 अर्बको घाटा छ। 4 वर्षमा हामीले 2.5 खर्बभन्दा धेरै गुमाइसकेका छौँ, अझ ढिलो गर्दा अझ गुमाउँछौँ उनले भने। सरकारको दावी भने आयोजनाको मुआवजामै 1 खर्बभन्दा बढी खर्च हुने भएकाले कम लगानी र समयमा आयोजना पुरा गर्न क्षमता घटाउने तयारी गरिएको छ। नेकपाका नेता तथा धादिङका पूर्व सांसद गङ्गालाल तुलाधरले स्वार्थ समूहको आयोजना अनुसार आयोजनाको क्षमता घटाएर आफू अनुकूलको कम्पनीलाई ठिक्का दिने खेल भइरहेको बताए। योजना हटाउन कुनै कम्पनी विशेषले नेपालमा कतिपय राजनीतिक नेताहरूलाई पैसा बाँडेर एजेन्टका रूपमा परिचालन गरेको छ। कतिपय कमिसनको लोभमा छन्, तर डिपिआर बनिसकेको र मुआवजा वितरण गरिसकेको अवस्थामा क्षमता परिवर्तन गर्नु भनेको आयोजनालाई नै ब्ल्याक होलतर्फ लैजानु हो, तुलाधरले भने। सरकारले सुरुमा विकास समिति मार्फत आयोजना बुढी गण्डकी आफै बनाउने निर्णय गरेको थियो। समिति बनाइयो पनि पछि विकास समिति भङ्ग गरेर सरकारले चाइना गेजुवा ग्रुप कम्पनीले आयोजना जिम्मा लगायो, तर बिचमै फेरि गेजुवाबाट खोसेर आफै बनाउने निर्णय गर्यो। ओली नेतृत्वमा सरकार बनेपछि फेरि पनि गेजुवालाई दिने निर्णय गरियो। गेजुवासँग सम्झौता हुन भने बाँकी रहेको छ। सरकारले 5 वर्षमा 5000 मेगावाट र 10 वर्षमा 15000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। लक्ष्यको 1 वर्ष बितिसकेको छ। हाल निर्माणाधीन आयोजनाको क्षमता करिब 3000 मेगावाट मात्रै छ। त्यसैले प्रत्येक योजनाबाट उच्चतम लाभ लिन सक्ने गरी विकास गर्ने अवधारणा सरकारले अघि बढाइरहेको छ, तर आफ्नै लक्ष्यको विपरीत हुने गरी 1200 मेगावाटको बहुउद्देश्य योजनालाई परियोजनालाई 800मा खुम्चाउने तयारी गरिएको छ। यसले सरकारको लक्ष्य प्राप्तिमै बाधा सिर्जना गरिरहेको छ। फ्रान्सेली परामर्शदाता कम्पनी ट्रकवेल इन्जिनियरिङले 1200 मेगावटबाट क्षमताको डिपिआर तयार पारेको थियो। त्यही डिपिआर अनुसार जलाशय र भौतिक संरचनाको विस्थापित गर्ने स्थानीयलाई मुआवजा वितरणको काम भइरहेको बेला सरकारले क्षमता घटाएर 7 देखि 800 मेगावाटको बनाउने प्रस्ताव अघि सारेको हो। 263 मिटर उचाइको बाँध बाँधेर फेवतालभन्दा 15 गुणा लामो मानव निर्मित ताल निर्माण गरी त्यसलाई पर्यटन लगायतका बहुउपयोगी बनाउने योजना छ। आयोजनाको क्षमता घटाएर निर्माण गर्नेबारे छलफल भइरहेको प्रधानमन्त्री कार्यालयका एक उच्च अधिकारीले बताए। 800 मेगावाटसम्मको आयोजना निर्माण गरी विस्थापित गर्न लागि बजार क्षेत्रलाई पर्यटकीय हबको रूपमा विकास गरौँ भन्ने प्रस्तावमा छलफल भइरहेको छ। उनले भने, यो विषयलाई आगामी बजेटकै समावेश गर्ने तयारी छ। सरकारले आयोजनाको जग्गा अधिग्रहणको लाग्ने थप रकम आयोजना निर्माणमै लगाउन सकिने तर्क समेत गर्दै आएको छ।
प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार 1200 मेगावटको आयोजना बनाउँदा डुबानमा पर्ने आरूघाट खरेर आर्खेत बजार क्षमता घटाउँदा जोगिनेछ। ती स्थानलाई पर्यटकीय क्षेत्रका रूपमा व्यवस्थापन गर्न सकिनेछ। यी क्षेत्र डुबानमा नपर्दा अधिग्रहण रकमको भार पनि कम हुनेछ। विस्थापित हुनेहरूलाई पनि हाल मुआवजा वितरण गरिसकेको क्षेत्रमै पुनर्वास गराउन सकिने प्रस्ताव उल्लेख गरिएको छ। बुढी गण्डकी प्रभावितका लागि जमिनको प्रकृति हेरी प्रतिरोपणी 5,25,000 देखि 8,35,000 मुआवजा मानिएको छ। तर आरू खेत लगायत बजार क्षेत्रका जग्गाको मुआवजा स्थानीयले 1 आनाकै 25 लाखसम्म मागेको र बाघ अनुसार मुआवजा दिए 1 खर्बभन्दा बढी रकम मुआवजामै खर्च हुने अनुमान सरकारले गरेको छ। स्थानीयले बढी माग्ने र आयोजनाले दिन नसक्ने भएपछि 1200 मेगावटको डिजाइन अनुसार हुन आएको आयोजनाको मुआवजा निर्धारणको काम नै रोकिएको छ। धादिङ र गोर्खा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको छुट्टाछुट्टै मुआवजा निर्धारण समितिले वितरण गर्न बाँकी क्षेत्रको मुआवजा निर्धारण गरेको छैन। त्यसैले वितरण पनि रोकिएको ऊर्जा मन्त्रालयका सहसचिव तथा आयोजनाका फोकल पर्सन दिलीप कुमार सडौराले बताए। गोर्खा र धादिङ दुवैतिर पर्ने आरूघाट धादिङ खहरे र गोर्खाको आर्खेत बजार क्षेत्रको मुआवजा निर्धारण बाँकी छ। उनले भने ती क्षेत्रको जग्गा तथा भौतिक संरचनाको मुआवजा तथा क्षतिपूर्ति निर्धारण गर्ने समिति 20 चैतमै भएको थियो। तर 1 महिना हुँदा पनि किन मुआवजा निर्धारण भइरहेको छैन मैले बुझ्न सकिनँ। तर गोर्खाका प्रमुख जिल्ला अधिकारी गजेन्द्र बहादुर श्रेष्ठले मन्त्रालय तथा आयोजनाले नै प्रक्रिया पुरा नगरेकाले मुआवजा निर्धारण हुन नसकेको बताए। ऊर्जा मन्त्री वर्षमान पुनले गत चैतमा ल्याएको ऊर्जा क्षेत्रको श्वेत पत्रमा चालु आर्थिक वर्ष असारभित्रै बुढी गण्डकीको मुआवजा वितरण गरिसक्ने लक्ष्य लिएको छ। आयोजनाले हालसम्म कुल 58,000 रोपनी जग्गा अधिग्रहणमा गर्नुपर्नेमा 41,700 रोपनी जग्गा अधिग्रहण गरिसकेको छ। यस बापत झन्डै 25 अर्ब मुआवजा वितरण गरिसकेको आयोजना पुनर्वास तथा पुनर्व्यवस्थापन इकाइका प्रमुख कृष्ण कार्कीले बताए। उनका अनुसार गाउँ तथा बजार क्षेत्रका गोर्खातर्फ 600 र धादिङतर्फ 500 घर अधिग्रहण गर्न बाँकी छ। प्रधानमन्त्री कार्यालयको नयाँ प्रस्ताव अनुसार अघि बढे अब थप जग्गा अधिग्रहण गर्नुपर्ने छैन। अधिग्रहण भएकै जग्गामा हालसम्म विस्थापनमा पर्नेहरूलाई पनि पुनर्वास गर्न सकिने प्रधानमन्त्री कार्यालयको प्रस्ताव छ। ऊर्जा तथा अर्थ मन्त्रालय समेतले आयोजनाको क्षमता घटाउन नहुने बताइरहँदा कसको स्वार्थमा क्षमता घटाउने विषय अघि आइरहेको छ भन्दै विषयगत मन्त्रालयका अधिकारीहरूले प्रश्न उठाउन थालेका छन्। आन्तरिक लगानी बनाउने कि विदेशी लगानीमा आयोजना बनाउने भन्ने चर्को विवाद यो आयोजनामा रहँदै आएको छ। आयोजनामा 4 पक्षबीच चर्को विवाद छ। ऊर्जा मन्त्रालयका एक उच्च अधिकारीले भने चिनिया कम्पनीलाई दिन चाहने, भारतीय कम्पनीलाई दिन चाहने आन्तरिक लगानीमै बनाउन पर्छ भन्नेहरू र जसरी पनि आयोजना 1200 मेगावटमै बन्नुपर्छ भन्नेहरू बीच चर्को विवाद छ। त्यसबाहेक केहीले भने आयोजना बनाउन नचाहेको पनि उनको दावी छ। डिपिआर भइसकेको मुआवजा वितरण भइसकेको आयोजनाको क्षमता घटाउनु वा परिवर्तन गर्नु भनेको आयोजना नबुनुहोस् भन्नु सरह हो। ऊर्जा मन्त्रालयका ती उच्च अधिकारीले भने क्षमता परिवर्तन गर्नासाथ सबै कुरा फेरि शून्यबाटै सुरु गर्नुपर्छ। यसका लागि 5-6 वर्ष कागज बनाउनमै खेर जान्छ। निर्माणमा जाने त परको कुरा हो। चिनिया र भारतीय कम्पनीका एजेन्टका रूपमा कतिपय राजनीतिक नेताहरूले नै यो आयोजनाको अघि बढ्न नदिन लागि परेको प्रस्तावित क्षेत्र धादिङका सांसद गङ्गालाल तुलाधारले बताए। यो योजना बन्न नदिने धेरै राजनीतिक व्यक्ति परिचालन भएको हामीले पाएका छौँ। उनले भने धादिङ र गोर्खाका सांसद तथा जनप्रतिनिधि बाहेक कतिपय सांसदहरू नै योजना राष्ट्रिय गौरवको हुनुहुन्न भन्ने पक्षमा समेत देखिएका छन्। 2040 सालबाट अध्ययन सुरु भएको आयोजनालाई 2068मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बजेट मार्फत राष्ट्रिय गौरवको आयोजनाको सूचीमा समावेश गरेका थिए। उनीले विकास समिति मार्फत आयोजना अघि बढाउन बुढी गण्डकी आयोजना विकास समिति गठन गरेका थिए। समितिले डिपिआर तयार गराउने, जग्गा अधिग्रहण गर्ने लगायतका काम सुरु गरेको थियो। आयोजनाका लागि डिजाइन गरिएको 263 मिटर अग्लो बाँधले ठुलो क्षेत्र र प्राचीन बस्ती विस्थापन पर्ने भन्दै स्थानीयले सुरुमै विरोध समेत गर्दै आएका थिए। आयोजनाको सिधा ताल 35 किलोमिटर र घुमाउरो समेत जोड्दा 40-45 किलोमिटर भन्दा लामो ताल बन्ने 2016मा तयार भएको EIA प्रतिवेदनमा उल्लेख गरेको छ। आयोजनाबाट 50,000 मानिस विस्थापित हुने र उनीहरूलाई तालको वरिपरि बनाइने एकीकृत बस्तीहरूमा पुनर्वास गराउने योजना समेत रहेको छ। बुढी गण्डकीको क्षमता 1200 मेगावट, जलाशयको क्षेत्रफल 63 वर्ग किलोमिटर, जलाधारको क्षेत्र 5005 वर्ग किलोमिटर, बाँधको उचाइ 263 मिटर, बाँधको लम्बाइ 700 मिटर, वार्षिक विद्युत उत्पादन 3383 गिगावाट
आवर विस्थापित हुने घर संख्या 10,436 डुवान क्षेत्र 66.36 वर्ग किलोमिटर वातावरणीय खर्च कुल लागतको 25% खेतीयोगी जमिन डुवानमा पर्ने 32.6 वर्ग किलोमिटर कुल आयोजनाको लागत 2,59,00,000,000 स्वर्णिम वाग्ले कार्यदलका अनुसार 2,70,00,000,000 रहेको छ र आन्तरिक प्रतिवेदन दर आइआरआरको चाहिँ 12.7% रहेको छ। त्यस्तै 2000 तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा बजेट मार्फत राष्ट्रिय गौरवको आयोजनाको सूचीमा समावेश विकासका मानिसहरू आयोजन अघि बढाउन पुरी नियन्त्रण आयोजना विकास समिति गठन जग्गा अधिग्रहणको काम 2068 सालमा भएको थियो। 2069 सालमा विकास समिति गठन आदेश परिवर्तन गरी तत्कालीन ऊर्जा मन्त्रालय समेत सम्हालेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईद्वारा कार्यकारी अधिकार निर्देशकबाट खोसेर अध्यक्षमा प्रत्यायोजन गरिएको थियो। त्यस्तै 2071 कार्तिकमा 1200 मेगावाटको क्षमतामा बुढी गण्डकी बनाउन सकिने सुझावसहितको विस्तृत परियोजना अध्ययन प्रतिवेदन डिपिआर फ्रान्सेली कम्पनी टब्लेटद्वारा समिति हस्तान्तरण 2,59,00,000,000 रुपियाँ लागत अनुमान गरेको थियो। 2061 कार्तिकमै तत्कालीन ऊर्जा मन्त्री राधा ग्यावलीद्वारा समितिको गठन आदेश परिवर्तन गरी कार्यकारी अधिकार अध्यक्षबाट खोसेर पुनः निर्देशकमा प्रत्यायोजन गरेका थिए। 2063/15 जेठमा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएको आर्थिक वर्ष 73-74 बजेट मार्फत बुढी गण्डकी जलविद्युत आयोजनाका लागि लगानी जुटाउन पेट्रोलियम पदार्थमा 5 रुपियाँ पूर्वाधार कर उठाउने व्यवस्था लागू गरेको थियो। 2073 साउनमा तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रामाजीको प्रस्तावमा विकास समिति खारेज गरी बुढी गण्डकी जलविद्युत आयोजना कम्पनी मोडलमा बनाउने मन्त्री परिषदको निर्णय गरेको थियो। 2074 जेठ 9 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल तत्कालीन ऊर्जा जनार्दन शर्माद्वारा विकास समितिबाट खोसेर आयोजना चीन सरकारको पूर्ण स्वामित्व रहनेको कम्पनी चाइना गेजुवा ग्रुप कम्पनी सिजिजिजीलाई दिने निर्णय गरेको थियो। त्यस्तै 2074/21 जेठमा इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्ट्र्याक्ट विथ फाइनेन्स इपिसिएफ मोडमा सिजिसीलाई बनाउन दिने निर्णय समझदारी भएको थियो। 2074/19 पदोमा ऊर्जा मन्त्रालयद्वारा बुढी गण्डकी आयोजना चिनको बिआरआई परियोजना अन्तर्गत सहयोग गर्न लागि प्रस्ताव राष्ट्रिय बुधार्थसहित अर्थ मन्त्रालयमा औपचारिक पत्र पठाएको थियो। सरकारले बहुचर्चित गण्डकीको जलविद्युत आयोजना 1200 मेगावाटबाट 800 मेगावाटमा खुम्चाउने तयारी गरेको छ। 2,70,00,000,000 लागतमा अनुमान गरिएको आयोजनाको मुआवजामै 1,00,00,000,000 बढी खर्च हुने भएपछि प्रधानमन्त्री कार्यालयले कम लगानी समय आयोजना पुरा गर्न भन्दै क्षमता खुम्चाउने तयारी थालेको हो। नयाँ प्रस्ताव अनुसार आयोजना अघि बढाउँदा डुवान कम हुने भएकाले अधिग्रहणमा लाग्ने रकमहरूको भार कम हुने प्रधानमन्त्री कार्यालयको दावी छ। फ्रान्सेली परामर्श दापा कम्पनी टोयलेट इन्जिनियरिङका 1200 मेगावाटको क्षमताको डिपिआर तयार पारेको थियो। त्यही डिपिआर अनुसार जलाशय र भौतिक संरचनाको विस्थापित र स्थानीय मुआवजा वितरणको काम भइरहेको बेला सरकारले क्षमता घटाएर साताको 8 मेगावाट बनाउने प्रस्ताव अघि सारेको हो। अर्थ मन्त्रालयले समेत यो अनुसन घटाउन नहुने बताइरहँदा कसको स्वार्थमा क्षमता बढिरहेको छ भन्ने आशंका पैदा भएको छ।